वित्तीय साक्षरता भनेको बचत, लगानी र ऋण लगायतका अवधारणाहरूको स्पष्ट बुझाइ हो, जसले वित्तीय सुख र आत्मविश्वासको समग्र भावनालाई विकास गराउँछ। वित्तीय साक्षरता बढाउनका लागि सोलाजले तयार पारेको यो हो कार्यक्रम पैसाको कुरा। नेपालमा पैसाको ज्ञान कमै छ, अझ यसलाई कसरी व्यवस्थापन गर्ने, उचित ठाउँमा कसरी लगानी गर्ने र ऋण तथा बचतहरूको तालमेल गरेर कसरी सुरक्षित आर्थिक जीवन हासिल गर्ने भन्ने ज्ञान त झनै कमै नेपालीहरूमा मात्र छ। सायद त्यही भएर नै होला हाम्रो देश आर्थिक रूपमा अझै पनि धेरै पछि छ। यसर्थ पैसाको कुरामा हामी पैसाको बारेमा सकेसम्म ज्ञान लिई वित्तीय साक्षर बन्ने कोसिस गर्नेछौँ र आफ्नो र देशको आर्थिक सुरक्षा र उन्नतिको लागि प्रयास गर्नेछौँ। भिडियोमा अलमल हुन अगाडि नै फटाफट हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि दबाइहाल्नुहोला, जो कि हामी सँगसँगै वित्तीय साक्षर बनाउने हाम्रो यो अभियानमा सधैँ सँगै अगाडि बढ्न सकौं। त आजको एपिसोडमा हामी वित्तीय साक्षरता के हो, यो किन महत्त्वपूर्ण छ, यसले कसरी हामीलाई आर्थिक रूपमा सम्पन्न बन्न र विभिन्न आर्थिक घोटाला अथवा ठगी, जालसाजी, अझ भनौं स्क्यामहरूबाट जोगाउँछ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौं। वित्तीय साक्षरता भनेको आफ्नै पैसा व्यवस्थापन गर्ने क्षमता हो। वित्तीय साक्षरताको लक्ष्य भनेको वित्तीय अवधारणाहरू बुझ्न मद्दत गर्नु पनि हो, जसले हामीहरूलाई आफ्नो पैसा राम्रोसँग व्यवस्थापन गर्न मद्दत गर्दछ, जो एक जीवन कौशल अथवा जीवन कला पनि हो, जुन आर्थिक सफलताको लागि बुझ्नै पर्छ। वित्तीय साक्षरतामा बजेट, लगानी, बीमा र ऋण अनि ब्याज आदि पर्दछन्। त्यसो भए सरल शब्दमा वित्त भनेको के हो त? वित्त भनेको पैसाको व्यवस्थापन हो। यसमा बचत, लगानी, उधारो, ऋण, बजेट र पूर्वानुमान जस्ता गतिविधिहरू समावेश हुन्छन्। यो व्यक्तिगत वित्त, कर्पोरेट वित्त र सार्वजनिक वित्त गरी मुख्य 3 प्रकारका हुन्छन् र सोलाज पैसाको कुरामा सुरुमा व्यक्तिगत वित्तका बारेमा नै बुझौं। व्यक्तिगत वित्तमा चाहिँ खास गरी एक व्यक्तिको बैंकिङ, क्रेडिट कार्ड, ऋण, बीमा आदि जस्ता वित्तीय कुराहरूको लेनदेनको कुरा आउँछ। वित्तीय साक्षरताका 4वटा अङ्गहरूलाई राम्रोसँग बुझेर वित्तीय साक्षरताको महत्त्व बुझ्न सकिन्छ। वित्तीय व्यवस्थापनका 4 अङ्गहरूको पहिलो बजेटिङ हो। बजेट एक आवश्यक जीवन कौशल हो, जसले पैसाको योजना र व्यवस्थापनका लागि वित्तीय ज्ञान प्राप्त गर्न मद्दत गर्दछ। यो वित्तीय साक्षरताको सबैभन्दा महत्त्वपूर्ण घटक मध्ये एक हो। यसले खर्च गर्ने बानीमा सुधार गरी उचित वित्तीय योजना बनाउन मद्दत गर्छ। उचित योजनाले खर्चहरू ट्र्याक गर्ने, मतलब कहाँ कसरी कति खर्च भइरहेको छ भन्ने बुझ्न, अनावश्यक खर्चहरूलाई कटौती गर्न र बुद्धिमानीपूर्वक पैसा खर्च गर्न मद्दत गर्दछ। यस तरिकाले हामी धेरै बचत गर्न सफल बन्छौँ। बजेटको नियम भनेको खर्चभन्दा आम्दानी बढी हुनुपर्छ भन्ने हुन्छ। बजेटले छोटो, मध्यम र दीर्घकालीन खर्चको लागि योजना बनाउन समेत मद्दत गर्दछ। यसले हामीलाई चाहे अनुसारको बचत गर्न सक्षम बनाउँछ। यसर्थ आर्थिक सुरक्षा र आत्मनिर्भरताको लागि बजेटिङ अत्यावश्यक छ। त्यस्तै अब ऋणको कुरा गरौँ। ऋण भनेको उधार मात्र होइन, यो त्यस्तो काम हो जहाँ हामीले त्यो पैसा खर्च गर्दै हुन्छौँ जुन वास्तवमा हाम्रो हुँदैन। उदाहरणको लागि, यदि एक व्यक्तिले बैंकबाट पैसा लिन्छ वा क्रेडिट कार्ड प्रयोग गर्दछ वा छोटो अवधिको लागि सापटी लिन्छ, यो सबै ऋणको अंश बन्छन्। प्राय ऋणलाई नकारात्मक रूपमा लिइन्छ, जसकारण पनि ऋणलाई बुझ्न धेरै महत्त्वपूर्ण हुन्छ। त्यसो त सबैले घर वा कार किन्न, त्यस्तै ट्युसन शुल्क तिर्न तत्कालै पैसा निकाल्न सक्दैनन्। यस्तो अवस्थामा ऋण लिनु नै एक मात्र उपाय हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा राम्रो ऋण र खराब ऋण बीचको भिन्नता हो। साथै सकेसम्म खराब ऋणबाट बच्ने लक्ष्य राख्नुपर्छ। यो ऋण व्यवस्थापनको आधारभूत कुरा हो। राम्रो ऋण भनेको जीविकोपार्जनको लागि आवश्यक चिजहरूको लागि पैसा उधारो लिनु हो। उदाहरणको लागि घर किन्ने वा पढाइ खर्च तिर्न। अर्कोतर्फ खराब ऋण अनावश्यक खर्चको लागि पैसा उधारो लिनु हो। उदाहरणको लागि महँगो कपडा वा इलेक्ट्रोनिक ग्याजेट्सहरू आदि किन्न क्रेडिट कार्ड प्रयोग गर्नु। तसर्थ आवश्यक र अनावश्यक खर्चहरू बीचको भिन्नता पत्ता लगाउनु सक्षम हुनुले व्यक्तिलाई भारी ऋणमा डुब्नबाट मद्दत गर्नेछ। अब अर्को कुरा,
बचतले वित्तीय कल्याण, सुरक्षित वर्तमान र एक सुखी भविष्य सुनिश्चित गर्दछ। उचित वित्तीय योजनाको माध्यमबाट दीर्घकालीन रूपमा सम्पत्ति निर्माण गर्न सकिन्छ। कसैको खर्च गर्ने बानीमा सुधार गर्नाले पैसा बचत गर्न मद्दत गर्दछ। बचत मार्फत महत्त्वपूर्ण वित्तीय लक्ष्यहरू पनि प्राप्त गर्न सकिन्छ। उदाहरणको लागि घर किन्न वा बनाउनका लागि लिएको ऋण समयमै पूर्ण रूपमा तिर्न सकिन्छ। बच्चाको शिक्षा र सेवानिवृत्ति अर्थात् बुढेसकालको लागि बचत गर्न सकिन्छ। बचतको कुरा गर्दा आपतकालीन कोषको पनि कुरा आउँछ। आपतकालीन कोषले अप्रत्याशित जीवन घटनाहरूमा ठूलो राहतको काम गर्दछ। कोषमा कम्तीमा 6 महिनाको आम्दानी हुनुपर्दछ। नियमित कुरामा पैसा बचत गरेर हामीले आफ्नो जीवनमा वित्तीय अनुशासन र उत्कृष्टता हासिल गर्न सकिन्छ। अब कुरा लगानीको बैंक खातामा पैसा निष्क्रिय राख्नुको सट्टा हामीले यसलाई लगानी गर्न सक्छौं। लगानी भनेको सुरक्षित र सुखी भविष्यको आनन्द लिनको लागि पैसा कमाउने र वृद्धि गर्ने बारे हो। लगानीले अतिरिक्त मासिक आय र विशेष प्रतिफल कमाउन मद्दत गर्छ, जस्तो कि स्टक मार्केट अर्थात् शेयर बजारमा लगानी गर्नु। त्यस्तै लगानीका अन्य विकल्पहरू इक्विटी, अरूलाई ब्याज ऋण दिने, म्युचुअल फन्डहरू किन्ने, घर जग्गा र सुन वा लगानी गर्ने काम पनि गर्न सक्छौं। यसले हामीलाई आर्थिक रूपमा अझै साक्षर बन्न मद्दत गर्नेछ। अब सुलाज पैसाको कुरामा हामी आफ्नो वित्तीय साक्षरता कौशल कसरी सुधार हुन्छ भन्ने बारेमा कुरा गर्छौं। वित्तीय साक्षरता बढाउन यसबारे सिप विकास गर्न आवश्यक हुन्छ। व्यक्तिगत वित्त एक प्रक्रिया हो जसमा विभिन्न प्रकारका वित्तीय सिपहरू सिक्ने, अभ्यास गर्ने र लागू गर्ने समावेश छन्। यसमा पहिले त बजेट सिर्जना गरौँ। हामीले मासिक आय र व्यय मतलब आम्दानी र खर्चको हिसाब किताब राख्न सुरु गर्नुपर्छ। यसले आवश्यक र अनावश्यक खर्चहरू छुट्याउन मद्दत गर्नेछ। बजेट बनाउँदा निश्चित खर्च जस्तो कि बिल, भाडा, ऋण तिर्ने अनि अन्य खर्चहरू जस्तो कि किनमेल, यात्रा आदि हुन सक्छन्। बिलहरूको कुरा गर्दा यसलाई हामीले व्यवस्थित गर्ने बानी बसाल्नुपर्छ। हामीले तुरुन्तै बिलहरू तिरिरहेका छौं भनेर सुनिश्चित गर्नुपर्दछ, ताकि हामीले फाइनको रूपमा थप पैसा तिर्न नपरोस्। आजभोलि अनलाइन ब्याङ्किङको सुविधा पनि छ, यसर्थ अनलाइनबाटै अटोमेटिक बिल तिर्ने व्यवस्था पनि गर्न सक्छौं। अर्को कुरा ऋण व्यवस्थापन गरौँ। खर्च घटाएर र भुक्तानी बढाएर ऋण व्यवस्थापन गरौँ। ऋण घटाउँदा पहिले उच्च ब्याज दरको ऋण तिर्न बुद्धिमानी हुन्छ अनि त्यसपछि बचत र लगानी सुरु गरौँ। बचत गर्न गाह्रो छैन जब त्यो व्यवस्थित रूपमा गरिन्छ। उचित बजेट व्यवस्थापन पछि हामीले वित्तीय लक्ष्यहरू पहिचान गर्ने र आफ्नो वित्तीय स्रोतहरूलाई उच्चतम प्रयोगमा ल्याउनु पर्छ। हामीले आफ्नो वित्तीय स्रोत अर्थात् बचतलाई लगानी गर्न सक्छौं। लगानीले व्यक्तिहरूलाई सजिलै आफ्नो लक्ष्य हासिल गर्न मद्दत गर्छ। सानो र नियमित बचतले धेरै तनाव बिना जीवनका लक्ष्यहरू प्राप्त गर्न सहयोग गर्छ। व्यवस्थित लगानीको योजनाहरूले हामीलाई प्रत्येक महिना नियमित रूपमा एक निश्चित रकम बचत गर्न सक्षम बनाउँछ। साथै महत्त्वपूर्ण प्रतिफल कमाउने कुञ्जी भनेको दीर्घकालीन लगानी हुनु हो। तसर्थ वित्तीय लक्ष्यहरू पहिचान गर्न, तिनीहरूलाई छोटो, मध्यम र दीर्घकालीन लक्ष्यका रूपमा पुर्याउन र लगानी गर्ने राम्रो रणनीति हुनुपर्छ। साथै यो लगानीसँग धैर्य हुनु र बजार अस्थिरतासँग नडराउनु महत्त्वपूर्ण हुन्छ। यसबाहेक हामीले लगानी योजनाको लागि एक वित्तीय सल्लाहकारसँग परामर्श गर्न पनि सकिन्छ। अब निष्कर्षमा जाउँ। वित्तीय साक्षरता जीवनको एक प्रमुख सिप हो जसको हामीलाई अत्यन्तै आवश्यकता छ, किनकि यसले हाम्रो वित्तीय क्षमता बढाउँछ। आर्थिक योजना, बजेट व्यवस्थापन र बचत जस्ता कुराहरू हामीले बालबच्चाहरूलाई पनि विद्यालयदेखि नै सिकाउनु पर्छ। यद्यपि यसको बारेमा जान्न ढिलो कहिल्यै हुँदैन। वित्तीय साक्षरतालाई यसका अङ्गहरू बुझेर सुधार गर्न सकिन्छ। 50 वर्ष पुगेपछि पनि लगानीको यात्रा सुरु गर्न सकिन्छ। सबैले आफ्नो लक्ष्य निर्धारण गर्न र आफ्नो वित्तीय योजना बनाउनु पर्छ। बजेट बनाऊ र पैसा बचत गरौँ। बचतलाई लगानीमा परिणत गरौँ। यसले जीवनका लक्ष्यहरू प्राप्त गर्न मार्गदर्शनको काम गर्नेछ। पैसाको कुरा आजलाई यति नै। आजको एपिसोड मन पर्यो र यसले अरूलाई पनि वित्तीय साक्षरता बन्न थोरै भए पनि मद्दत गर्छ जस्तो लाग्छ भने भिडियो सेयर गर्न नहिचकिचाउनुहोला। साथै च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि दबाउन नबिर्सिनुहोला।
ताकि फेरि पनि यस्तो जानकारी सबैभन्दा पहिले तपाईलाई सुनाउन पाऊँ, तपाईसँग शेयर गर्न पाऊँ। अर्को मंगलबार सोलाज पैसाको कुरामा फेरि भेट हुने नै छ। तबसम्मको लागि आफ्नो ख्याल गर्नुहोला। नमस्कार।